सम्मानपूर्वक सम्झना म चाहन्छु म समयको पाबन्दीलाई ख्याल गर्दै सम्बोधनलाई मैले छोटो बनाए अन्यथा नदिनु होला विद्यालयले यहाँहरूलाई सम्मान गर्छ सम्झन्छ हामी व्यक्तिगत रूपमा पनि यहाँहरूले विद्यालय प्रति पुर्याउनु भएको योगदानलाई सम्झन चाहन्छु स्मरण गर्न चाहन्छौ त्यस्तै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने आदरणीय अभिभावकज्यूहरू विद्यार्थी भाइ बहिनीहरू पत्रकार मित्रहरू शिक्षक साथीहरू विद्यालय कर्मचारी सम्पूर्णलाई यस कार्यक्रममा स्मरण गर्दै म आजको यो विद्यालयको शैक्षिक तथा शैक्षिक प्रगति प्रतिवेदन सारमा संक्षेपमा म यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। अब प्रतिवेदन थोरै लामो छ सुन्ने मनस्थिति मैले खासै देखेको छैन त्यसैले मैले एकदम भन्नै पर्ने कुराहरूलाई चाहिँ यहाँहरूको बिचमा प्रस्तुत गर्छु। हामीसँग यो प्रतिवेदन विद्यालयमै हुन्छ यहाँहरूलाई कुनै बेला यो हेर्न मन लाग्यो भने सधैँ यहाँले हेर्न पनि पाउनुहुनेछ। मैले यो कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै अगाडि बढ्ने म अनुरोध चाहनु म चाहन्छु। म सबैभन्दा पहिला विद्यालयको संक्षेप सानो परिचय यहाँहरूको बिचमा राख्न चाहन्छु। खैरेनी नगरपालिका वार्ड नम्बर 13 गवैमा अवस्थित यो माध्यमिक विद्यालय गवई विक्रम सम्वत 2014 सालमा हालको खैनपा 12 स्थित भोलाचोक भन्ने ठाउँमा स्थापना भई कक्षा 3 सम्म अस्थायी रूपमा सञ्चालन भएको थियो। त्यस बेला विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री मदन ढुङ्गाना हुनुहुन्थ्यो। त्यति बेला विद्यालयको आफ्नो नाममा जग्गा नभएकोले विद्यालय दर्ता हुन सकेको थिएन। त्यसैले उक्त विद्यालयलाई तत्कालीन प्रधानपञ्च श्री मुनेश्वर ढकालको पहल तथा अगुवाईमा विक्रम सम्वत 2024 सालमा हालको खैरेनी नगरपालिका 13 गवाई स्थित ठाउँमा ऐलानी जग्गा 4 बिघा 2 कट्ठा 8 दुरमा आफ्नै अध्यक्षतामा विद्यालय सञ्चालन गर्नुभएको हो। विक्रम सम्वत 2028-8 को जिसिकाको सिफारिसमा श्री राष्ट्रिय प्राथमिक पाठशाला गवाईको नाममा कक्षा 3 सम्म स्वीकृति प्राप्त भयो भने विक्रम सम्वत 2040-41 कक्षा 5 सम्मको स्वीकृति प्राप्त गरी कक्षा सञ्चालन भएको थियो। त्यसपछि विक्रम सम्वत 2058-59 कक्षा 8 सम्मको अनुमति लिए तत्कालीन अध्यक्ष हिराबहादुर गुरुङको नेतृत्वमा निमावी हाल त आधारभूत तह भन्छ पहिला निमावी भन्थ्यो निमावीसम्म सञ्चालन गरिएको थियो। त्यसै गरी माध्यमिक तह कक्षा 9 र 10 सञ्चालनको लागि विक्रम सम्वत 2065-13 तत्कालीन विदेश अध्यक्ष स्वर्गीय बालकुमार उप्रेतीको नेतृत्वमा सञ्चालन अनुमति शैक्षिक सत्र 2000 प्राप्त गरी शैक्षिक सत्र 2066 माध्यमिक कक्षा सञ्चालन गरिएको थियो। साथै यसै शैक्षिक सत्र अर्थात् 2079 कक्षा 11 पनि सञ्चालन रहेको व्यवहार यहाँलाई अनुरोध गर्न चाहन्छु। अब शैक्षिक अवस्था विद्यालय खुलेको दिन 260 दिन औसत विद्यार्थी उपस्थिति 235 औसत शिक्षक उपस्थिति 244 विद्यालय व्यवस्थापन समितिको बैठक सङ्ख्या 24 शिक्षक अभिभावक सङ्घको बैठक सङ्ख्या 4 र विद्यालय शिक्षक तथा कर्मचारीहरूको बैठक सङ्ख्या 12। अब म समग्रमा यहाँ कक्षागत रूपमा भन्दा पनि एकमुष्ट रूपमा भन्न चाहन्छु शैक्षिक सत्र 2078 हाम्रो 444 जना विद्यार्थी थिए भने अहिले 493 जना छन् इमिसमा दर्ता भएको र यसपालि हाम्रो वृद्धि भएको सङ्ख्या भनेको 49 जना। त्यसपछि हाम्रो विद्यालयको शिक्षक कर्मचारीहरूको अवस्थाको बारेमा यहाँहरूको बिचमा राख्न चाहन्छु। मावि दरबन्दी 2 जना स्थायी 1 जना विद्यालयले नै निजी स्रोतले राखेको कुरा मैले जानकारी गराउन चाहेँ गरी जम्मा 3 जना। त्यसपछि निवावी दरबन्दी हाम्रो राहतको 4 जना प्रावि दरबन्दी स्थायी 8 अस्थायी 1 गरेर जम्मा हाम्रो 9 वटा हाम्रो प्रावि दरबन्दी रहेको छ। त्यसपछि लेखापाल 1 जना प्रावि स्वयंसेवक शिक्षक र खैरेनी नगरपालिका शिक्षा शाखाले हामीलाई 1 जना उपलब्ध गराउनु भएको छ उहाँहरूले। त्यस्तै गरी बाल विकास शिक्षक सङ्ख्या हाम्रो 2 जना आया 1 जना गरी कार्यालय सहयोगी 1 जना गरी हाम्रो जम्मा शिक्षक तथा कर्मचारी सङ्ख्या 21 जना। र विद्यालयले वहन गर्नुपर्ने थप नियमित आन्तरिक आर्थिक भार मासिक अब हाम्रो दरबन्दी पूरा नभएको यहाँलाई विधिवत नै छ मावि तह थप ग्रेड अध्यापन थप्नुपर्ने जस्तै अब निमाईमा चाहिँ साथीहरूले नियुक्ति लिनुभएको छ प्राइमा नियुक्ति लिनुभएको छ विद्यालयको आवश्यकता अनुसार उहाँलाई माथिल्लो क्लासमा हामीले अपग्रेड गरेका छौँ त्यो बापत हामीले थर थप्नुपर्ने मासिक रूपमा 11,000 प्रशासनिक जिम्मेवारी भत्ता प्रह सप्रह गर्दाखेरि 3,000 अनि माध्यमिक शिक्षक 1 जना चाहिँ हाम्रो निजी स्रोतमा राखेको 30,000 लेखापाललाई 15,000 902
आय 8,000 गर्दाखेरि हाम्रो वार्षिक 67,902 रुपैयाँ, मासिक चाहिँ 67,902 रुपैयाँ हाम्रो खर्च हुन्छ भने वार्षिक रूपमा 8,82,726 रुपैयाँ खर्च भएको कुरा हुने कुरा यहाँले जानकारी गराएँ। विद्यालयको भौतिक अवस्थामा म यहाँलाई लैजान चाहन्छु। विद्यालयको भवन संख्या हामीसँग 7 जसमध्ये 2 जीर्ण जसलाई भत्काउनु पर्ने जोखिमका हिसाबले धेरै जोखिमयुक्त छ। त्यसपछि कक्षा कोठा संख्या हामीसँग जम्मा गरेर चाहिँ 31 छ, जसमध्ये 7 कोठाहरू हाम्रो जीर्ण छ, जो विद्यालयले पठन पाठ विद्यार्थीहरूलाई राखेर पठन पाठन गर्नको निमित्त अलि उपयुक्त छैन। त्यस्तै गरी शौचालयको संख्या 4 छ, तर अब समयको माग अनुसार हामीले शौचालय निर्माण गर्न सकेका छैनौँ। त्यो 4 शौचालय वैज्ञानिक पनि छैन र हाम्रो विद्यार्थी संख्याको आधारमा पर्याप्त पनि छैन। छात्र शौचालय 2, शुद्ध खाने पानीको व्यवस्था हाम्रो 2 योजना छ, एउटा यहाँ छ, अर्को त्यहाँ त्यो अ ड्रप अफ लाइफ भन्ने छ, त्यहाँ 2 छ शुद्ध खाने पानीको। त्यसपछि विद्यालय कम्पाउन्ड घेराबार लगभग हाम्रो सम्पन्न भएको छ, यसलाई अलिकति जीर्णोद्धार अलिकति उचाइ थप्नुपर्ने हाम्रो ठाउँमा छ। कम्प्युटर प्रयोगशाला 2 छ हाम्रो, एउटा एकादेवरी सर, एउटा हाम्रो अफिसमा छ। विज्ञान प्रयोगशाला 1, पुस्तकालय 1, कार्यक्रम हल 1 छ हामीसँग। जीर्ण भवन विस्थापित गरी यसै वर्ष 7 भवन बन्दैछ, लगभग ठेक्कापट्टा सम्पन्न भएको, लगभग अब 8-10 दिनमा चाहिँ आएर चाहिँ राष्ट्रिय योजना आयोगबाट विनियोजित 1,58,00,000 7 भवन चाहिँ हाम्रो तत्कालै बन्दैछ, 10-15 दिनभित्र त्यो सुरुवात हुँदैछ। त्यस पछाडि गएर खेल मैदान व्यवस्थित र सुधार गरिनुपर्ने देखिया छ। प्राथमिक तह कक्षा 5 बालमैत्री फर्निचर वृद्धि गर्नुपर्ने अवस्था छ, त्यो बच्चाहरूको लागि उपयुक्त छैन। अब आर्थिक वर्ष 2078-79 भित्र सम्पन्न भएका मुख्य कार्यक्रमहरू म यहाँहरूको बिच राख्न चाहन्छु। सार्वजनिक पुनर्निर्माण एकाइबाट हामीलाई 4 भवन माथि स्ल्याब निर्माण गर्नको लागि आएको थियो, यो यही माथिको भवनको स्ल्याब बनाएको थियो। त्यसपछि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट हामीलाई 18,00,000 आएको थियो, जुन स्ल्याब बनाएको थियो त्यसैलाई हामीले पुरा गरेर चाहिँ यो भवन हामीले तयार गरेका छौँ। खैरेनी नगरपालिकाबाट प्राप्त योजनाका कार्यक्रमहरू भनेको अघिल्लो आर्थिक वर्षमा खैरेनी नगरपालिका वडा नम्बर 13 हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ट्र्याक सुट वितरण गर्ने कार्यक्रम भएको थियो, जस अन्तर्गत 4,77,500 रुपियाँ बराबरको ट्र्याक सुट हाम्रा विद्यार्थी बहिनीहरूलाई वितरण भएको जानकारी गराउन चाहन्छु। र शैक्षिक सत्र 2078-79 हामीले गरेका शैक्षिक कार्यक्रमहरू, यस शैक्षिक सत्रबाट व्यवस्थापन संकायतर्फ चाहिँ हामीले कक्षा 11 सञ्चालन गरेका छौँ। त्यस्तै गरी 2, 3, 4, 5 यसै शैक्षिक सत्रबाट हामीले चाहिँ प्राविधिक शिक्षा चाहिँ सुरुवात गरेका छौँ, टेक्नोलोजीको प्रयोग गरेर। फेरि यो कस्तो हुँदो रहेछ भन्दा यो छड्कने हाम्रो हातमा हुँदो रहेछ, हामीले ल्याएर जोड्यौँ, केही समय पढाइ भयो, छड्कनेले गर्दाखेरि हाम्रो स्मार्टफोनलाई नै हानिदियो, ओभर हेड प्रोजेक्टरलाई नै हानिदियो, केही समय भयो, अहिले त्यो हाम्रो त्यो सबै हामीले फिर्ता गरेर लिएर चाहिँ पठाएका छौँ। त्यो 3 चाहिँ हाम्रो लगभग चल्ने अवस्थामा छ, अझै एउटा स्मार्टफोन आउन पाइकिरहेको पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र पटक पटक शिक्षक अभिभावक विद्यालय व्यवस्थापन बिच हामीले गुणस्तर सुधारका निमित्त अन्तर्क्रिया छलफल बैठकहरू सम्पन्न गरिरहेकै छौँ। विद्यार्थीको सर्वाङ्गीण विकासका लागि खेलकुद कार्यक्रम सप्ताह हामीले सम्पन्न गऱ्यौँ। त्यस्तै गरी हरेक किसिमका अतिरिक्त क्रियाकलाप तथा शुक्रबारी कार्यक्रम नियमित रूपमा सञ्चालन हुँदै आइरहेको बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। वैयक्तिक भिन्नताको आधारमा आवश्यकता बमोजिम विद्यार्थीहरूलाई नैतिक तथा सामाजिक परामर्श दिने कार्यक्रमहरू पनि हामीले निरन्तर रूपमा यो सञ्चालन गरिरहेका छौँ। र अब आधुनिक प्रविधिको प्रयोगमा जोड दिइएको छ, हाम्रो प्रायःजसो धेरै जस्तो साथीहरूले मल्टिमिडियाको प्रयोग गरेर चाहिँ कक्षा शिक्षण पनि गरिरहनु भएको छ। निरन्तर रूपमा बढीभन्दा बढी दिन विद्यार्थीहरूलाई कक्षागत रूपमा दैनिक पठन पाठन गरिएको, सकभर हाम्रो विद्यालयमा कुनै पनि शिक्षक साथी अनुपस्थित हुनुभयो विविध कारणले गर्दा भने पनि, त्यो दिन उहाँ शिक्षक साथी अनुपस्थित भए पनि उहाँको क्लास शिक्षक साथीहरूले एउटा चाहिँ त्यो हाम्रो त्यहाँ अगाडिपट्टि एउटा नोटिस बोर्डमा लेखिदिएपछि सलग्न गएर त्यो क्लास खाली हुँदैन, पठन पाठन गर्नुहुन्छ। हाम्रो शिक्षक साथीहरूको यो गुण तारिफ गर्न लागेको छ, प्रशंसा गर्न लागेको छ, म उहाँहरूको सम्मानका खातिर पनि यो यहाँ उच्चारण गरिरहेको छु। साथीहरूबाट एउटा हार्दिकता एउटा रचनात्मक सहयोग चाहिँ सधैँ विद्यालयले प्राप्त गरेको छ। र आर्थिक वर्ष 2079-80 लागि विनियोजित भएको बजेट भनेको चाहिँ हामीले यसपालि
राष्ट्रीय योजना आयोगबाट 1,58,00,000 बाहेक अन्यत्र हामीले त्यस्तो आर्थिक सहयोग प्राप्त गर्न सकेनौं। पटक पटक विभिन्न संघ संस्थाहरूमा सहयोगको लागि आग्रह प्रपोजलहरू प्रस्ताव पेश गर्दै गर्दा पनि तपाईहरूले त्यत्रो बजेट परेछ यसपालि तपाईहरूले दिन सक्दैन भन्ने किसिमको कुराहरू आयो। अब त्यो एउटा सशर्त बजेट हो, एउटा उद्देश्यले आउँछ, बाँकी थुप्रै हाम्रा समस्याहरू छन्, ती समस्याहरू समाधानमा त्यसलाई खर्च गर्न नमिल्ने भावना चाहिँ सरकारवाला निकायहरूलाई चाहिँ त्यसरी सोचिदिन पनि म आग्रह गर्न चाहन्छु। 2078-79 लागि थप माग तथा प्रस्ताव गरिएका कार्यक्रमहरू भौतिक कार्यक्रम हामीले त्यो सातकोटे भवनमाथि पनि चाहिँ माथि ट्रस हाल्ने अथवा अझै तल थप्न मिल्छ भनेदेखि तल थप्नको निमित्त राष्ट्रिय योजना आयोगमा पुनः एउटा समन्वय गरिरहेका छौँ र त्यो चाहिँ एउटा कार्यपालिकाबाट निर्णय गरेर पठाउनु पर्नेछ। मेयर साहब सबै आफ्नै कुरा गरिरहेको छ। अब यो भित्र छ, यो गिटी छ बालुवा, अर्को हामीले गर्नुपर्ने कार्यक्रम भनेको चाहिँ यसमा सकिन्छ भनेदेखि वेल प्लान बनाएर चाहिँ एउटा मोजाइक टाइल राख्न सक्यो भनेदेखि राम्रो हुन्छ भन्ने हाम्रो सोच छ। र त्यसपछि साइकल तथा मोटरसाइकल स्ट्यान्ड हामीले एक ढङ्गले मोटरसाइकल स्ट्यान्ड बनाएको छौँ, तर अब हामीलाई साइकल स्ट्यान्ड बनाउनु पर्ने हाम्रो आवश्यकता छ, यो पनि हामीले थप कार्यक्रम राखेका छौँ। शैक्षिक कार्यक्रम अन्तर्गत चाहिँ प्रविधि मैत्री शिक्षणलाई प्राथमिकता दिने 2080-बाट कक्षा 12 सञ्चालन तथा प्राविधिक धार शिक्षा सञ्चालनको लागि हामी प्रयास गरिरहेछौँ। विद्यालयको शैक्षिक तथा खेलकुद स्तर वृद्धि गर्न खैरपाभित्र प्रथम स्थानमा कायम रहने, अघिल्लो पटक हामीहरू विद्यालयले प्रथम स्थान हासिल गरेका थियौँ, यसपालि पनि हाम्रो कोसिस त्यसैमा छ। र हामीले माविको अब हामीले 11 पनि चलायौँ, अर्को सालबाट 12 पनि चल्छ। हामीसँग उपलब्ध माविको दरबन्दी अपर्याप्त भावनाले माविको दरबन्दी माग गर्नुपर्ने, थप गर्नुपर्ने चाहिँ हामीले जोरदार रूपले यो कार्यक्रमलाई पनि अगाडि बढाइरहेछौँ। त्यस्तै गरी खेलकुद तथा अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीको क्षमता वृद्धि गर्ने चाहिँ हाम्रो कार्यक्रम रहेको छ। बाल विकास नर्सरी के चाहिँ कक्षामा प्ले ग्रुप कक्षाको व्यवस्था गर्ने, त्यसको लागि एकजना जनशक्तिको व्यवस्था गर्ने सम्भवतः हामीले तत्कालै गर्ने हाम्रो सोच रहेको छ। यहाँलाई मैले यो हाम्रो शैक्षिक गतिविधि भने र वर्षभरि भएका आम्दानी र खर्चहरूको विवरण यहाँहरूको बिचमा राख्ने अनुमति पनि माग्न चाहन्छु। अब अलिकति लामो छ, यहाँहरूले धैर्यतापूर्वक सुनिदिनु भयो भने मैले सुनाउनु पनि मजा आउँछ। विद्यार्थी भाइ बहिनीहरू केही समय अलिक शान्त भइदिउँ है। र सबैभन्दा म पहिला आम्दानीतर्फ यहाँहरूलाई लैजान चाहन्छु। गत 2077-78 अल्या बैङ्क मौजाद हाम्रो चाहिँ 39,52,815.58 रुपियाँ थियो भनेदेखि, त्यस्तै गरी 77-78 पेस्की तथा पाउनुपर्ने हिसाबमा चाहिँ 29,97,81.76 रुपियाँ, जसमध्ये वीरेन्द्र प्रसाद शाह कानुबाट 2,00,000, विशाल उप्रेतीबाट 66,800